चुनावी घोषणापत्र सार्वजनिक गर्ने पहिलो दल बन्यो राप्रपा नेपाल। भोट माग्नका लागि 5 आधार। बतास समूहले पशुपति धर्मशालामा चलाएको होटलमा सरकारले ताला लगायो। महिलालाई जिताउने गरी अगाडि बढाउनका लागि काङ्ग्रेस केन्द्रीय सदस्य नैना सिंह महाराको आग्रह। आयात घटाउन नसके अर्थतन्त्रमा थप चुनौती हुने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। अमेरिकाबाट आएको करोडौं रुपैयाँ फुक्का गरिदिन राष्ट्र ब्याङ्कका सदस्यले बार्गेनिङ गरेको अर्थमन्त्री जनार्दन शर्माको दावी। सिंचाइका योजनाहरू तराई केन्द्रित भएर अब पहाडी र हिमाली भेगमा पनि बनाउनु पर्ने ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुसालको भनाई। ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्न सरकारको सैद्धान्तिक सहमति। सरकारी स्वास्थ्य संस्था गुणस्तरीय सेवा दिन असफल भएको डाक्टर भगवान कोइरालाको भनाई। अर्घाखाँसीमा बस दुर्घटना हुँदा 30 जना घाइते। करिब 7 महिनापछि श्रम गन्तव्य देश खाडी र मलेसियामा राजदूत सिफारिस। उपकार लघु वित्तको आइपिओ खुल्यो। राष्ट्रिय लोकदोहोरी महोत्सव 2078 शनिबारबाट सुरु हुने। मण्डला थिएटरमा 3 ट्रान्जिट नाटक मञ्चन हुँदै। साउदी र युएईले यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने र किर्गिस्तानको लेग विजेता फरवाटरसँग नेपाली फुटसल टिम पराजित। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर, अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। चुनावी घोषणापत्र सार्वजनिक गर्ने पहिलो दल राप्रपा बन्यो। भोट माग्नका लागि 5 आधार शीर्षकमा रहेको यो जानकारीबाट। कमल थापा नेतृत्वको राप्रपा नेपालले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने राप्रपा नेपाल पहिलो दल बनेको छ। घोषणापत्रमा प्रमुख राजनैतिक दलहरूमा कायम रहेको सैद्धान्तिक विचलन, आन्तरिक विवाद एवं राष्ट्रोन्मुख नेतृत्व क्षमताको पृष्ठभूमिमा देशलाई अहिले एउटा बलियो नयाँ वैकल्पिक राष्ट्रवादी लोकतान्त्रिक शक्तिको आवश्यक रहेको र त्यसमा राप्रपा सफल हुने उल्लेख गरिएको छ। सो पार्टीले राप्रपा नेपालका उम्मेद्वारहरूलाई मत दिएर छान्न पर्ने कारणहरूका रूपमा 5 कारण उल्लेख गरेको छ। राप्रपा नेपाल स्थानीय धार्मिक सांस्कृतिक पहिचान सहितको हिन्दू राष्ट्र पुनरुत्थानमा प्रमुख कार्यनीति भएको एकमात्र दल भएको उल्लेख गरिएको छ। यस्तै राप्रपा नेपालले जनताको सर्वोच्चतालाई ग्रहण गरेकाले सुन्ने, हेर्ने र बोल्ने राज संस्थाको पक्षमा नहुने उल्लेख गरिएको छ। यस्तै पार्टीले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई आदर्श पुरुष मान्नुका साथै पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आफ्नो पार्टीको मार्गनिर्देशन सिद्धान्त मान्न उल्लेख गरेको छ। यस्तो मान्यता अरू कुनै पनि पार्टीमा दिएको छैन। राप्रपा नेपालले नेपालको माटोमा प्रविधित सम्बन्धवादहरूलाई पार्टीको मूल दर्शनको रूपमा आत्मालोचना गरेको र अरू पार्टीहरूले भने मार्क्सवाद, लेनिनवाद, माओवादी, पुँजीवाद जस्ता आयातित विचारहरूलाई मूलमन्त्र बनाएको उल्लेख गरिएको छ। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको छ। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै ताला लगाएको हो। करिब 2 घण्टासम्मको घम्साघम्सीपछि पनि होटल सिल गर्न गएका सरकारी टोली भित्र छिर्न नपाएपछि कोषले बाहिरबाट नै होटलमा ताला लगाएको छ। कोषले गेटमा नै सूचना टाँसेर होटलमा सामग्री नचलाउन सूचीकृत गरेको छ। सरकारी टोली धर्मशाला परिसरभित्र प्रवेश गर्न खोज्दा बतास समूहका प्रतिनिधिले गेट लगाइदिएका थिए। त्यसपछि सरकारी टोली गेट बाहिरै रोकिएको थियो भने होटलका पाहुना भित्र थुनिएका छन्। बतास समूहका प्रतिनिधिले कानुनी उपचार रहेकाले सर्वोच्चको अन्तिम फैसला गर्न आग्रह गरेका छन्। तर सरकारी प्रतिनिधिले भने आफूहरूले आफ्नो सम्पत्ति हेर्न पनि नपाउने भन्दै गेट खोल्न आग्रह गरेका थिए।
काङ्ग्रेसका केन्द्रीय सदस्य नैना सिंह माराले संविधानमा व्यवस्था भएको समावेशिताको मर्मलाई निर्वाचनमा पनि दलीय गठबन्धनको आत्मसात गर्नुपर्ने बताउनु भएको छ। स्थानीय निर्वाचनमा महिला उम्मेद्वारहरूको वैधानिक व्यवस्था र कार्यान्वयनको विषयमा छलफलमा उहाँले संविधानले स्थानीय तहको प्रमुख वा उपप्रमुखहरूले कुनै पनि पदमा दलहरूले अनिवार्य रूपमा महिला उम्मेद्वार बनाउनुपर्ने व्यवस्थाको आशय प्रमुख र उपप्रमुखमा एक महिला जित्नुपर्ने भन्ने रहेको बताउनु भएको छ। कुनै पनि गठबन्धनका नाममा महिलाहरूको सहभागिता र प्रतिनिधित्व छुटाउनु हुँदैन। पछिल्लो राजनैतिक परिवर्तन पश्चात संविधानले हरेक निकायमा समावेशिताको अवधारणा कार्यान्वयनको अपेक्षा गरेको छ। यो भनेको अनिवार्य कार्यान्वयन गर्ने हो महराको भनाइ छ। 51% भन्दा बढी महिलाको उपस्थित तथ्याङ्कले देखाएको भन्दै महराले बहुमत जनसङ्ख्या भएको महिला वर्गलाई थप प्राथमिकतामा राखेर निर्वाचन परिचालन गर्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात घटाउन नसके नेपालको अर्थतन्त्रमा थप चुनौती रहेको बताउनु भएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको बाह्य क्षेत्र स्थायित्वको चुनौती विषयक सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले आयात प्रतिस्थापन नगरेसम्म बाह्य क्षेत्रको स्थायित्वमा जोखिम कायमै रहेको बताउनु भएको हो। कोभिड-19 को प्रभाव घटेसँगै कर्जा विस्तार, बढ्दो आयात र पर्यटन क्षेत्रको आम्दानीमा कमी आएका कारण चालु खाता र शोधनान्तर स्थिति निरन्तर घाटा रहेको उहाँको भनाइ छ। कुल आयातमा 35% हिस्सा रहेको उपभोग्य वस्तुको आयातलाई प्रतिस्थापन नगर्दासम्म बाह्य क्षेत्र स्थायित्वमा जोखिम कायमै रहन्छ उहाँले भन्नुभयो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटा करिब 298 अर्ब रुपैयाँले वृद्धि भएको जानकारी गराउँदै उहाँले साउन 2078 यता विप्रेषण आप्रवाह घटिरहे पनि फागुनमा भने विप्रेषण आप्रवाहको सुधार देखिएको उल्लेख गर्नुभयो। नेपालसँग 7.4 महिनाको वस्तु र 6.7 महिनाको वस्तु सेवा आयातमा धान्न नपुग्ने विदेशी विनिमय सञ्चित कायम रहेको आँकडा समेत उहाँले प्रस्तुत गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आछामका पृथ्वीनारायण शाहको खातामा अमेरिकाबाट आएको करोडौं रकम पुगा गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले नै बार्गेनिङ गरेको आफूले सूचना पाएको खुलासा गर्नुभएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको नेसनल कन्फरेन्स अन इकोनोमिक्स एन्ड फाइनान्स विषय कार्यक्रममा बोल्दै मन्त्री शर्माले आछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौंको रकम पुगा गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्य $30,000 माग गरेको सूचना आफूले पाएको बताउनुभयो। उहाँले राष्ट्र बैंकका गोप्य सूचनाहरू राष्ट्र बैंककै उच्च अधिकारीहरूले मिडियामा दिने गरेको पनि आरोप लगाउनुभयो। कुनै नागरिक समस्यामा परेर निवेदन दियो के रहेछ हेरिदिनुहोस् भन्दा मिडिया खोजेर त्यहाँ गोप्य कुराहरू किन पुर्याउनुहुन्छ उहाँले प्रश्न गर्नुभयो। यस्ता कुराले अनुशासन हुँदैन भन्दै मन्त्री शर्माले रिपोर्ट गर्नुपर्ने सूचनाहरू रिपोर्ट नहुने तर गोप्य कुराहरू मिडियामा दिने काम भइरहेको आरोप लगाउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आउँदा दिनमा सिंचाईका आयोजनाहरू पहाड र हिमाली भेगमा पनि बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार सिंचाई दिवसका अवसरमा जलस्रोत तथा सिंचाई विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री भूषालले आउँदा दिनमा सिंचाईका आयोजनाहरू देशको पहाडी र हिमाली भागमा केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय गौरवका आयोजनाहरू तराई केन्द्रित भएको उल्लेख गर्दै उहाँले खेतीयोग्य जमिन पहाड र हिमालमा भएको पनि त्यस भेगमा सिंचाई सुविधा पुर्याउने गरी आउँदा दिनमा नीति बनाउनु पर्ने बताउनुभयो। मन्त्री भूषालले भन्नुभयो, हाम्रा सबै राष्ट्रिय गौरव लगायतका आयोजनाहरू तराई केन्द्रित छन्। अब हामीले सिंचाईको आयोजना बनाउँदा पहाड र हिमालमा पनि पुर्याउँ। त्यसले रोजगार पनि त्यहाँ सृष्टि गर्छ। खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ र अव्यवस्थित बसोबासलाई पनि रोक्न सक्छौँ उहाँले भन्नुभयो। सरकारले ज्येष्ठ नागरिक अस्पताल बनाउनका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले ज्येष्ठ नागरिकहरूलाई विशिष्ट स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवा सहितको नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो। अस्पताल निर्माणका लागि स्वास्थ्य मन्त्रालयले सहसचिव मदन भुजेलको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरेको छ। टोलीले अस्पताल कुन ठाउँमा बनाउने, आवश्यक जग्गा व्यवस्थापन र लागत एस्टिमेट बारेमा अध्ययन गरेर प्रतिवेदन बुझाउने जनाइएको छ।
नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले सरकारी स्वास्थ्य संस्था गुणस्तरीय सेवा दिन असफल भएको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था र भावी कार्यदिशाको बारेमा गरेको छलफल कार्यक्रममा डाक्टर कोइरालाले स्वास्थ्य संरचनाबाट प्रदान हुने सेवाको गुणस्तर अपेक्षा गरेको र अन्तर्राष्ट्रिय मापदण्डभन्दा धेरै तल रहेको बताउनुभयो। सरकारी स्वास्थ्य सेवाहरूबाट प्रदान गर्ने गुणस्तरीय सेवा दिन नसक्नु हामी सबै जिम्मेवार छौँ। उहाँले भन्नुभयो, जसमा चिकित्सक, स्वास्थ्यकर्मी, व्यवस्थापकीय टिम नै सबै दोषी छ। उहाँले सुधार गर्न जरुरी रहेको बताउनुभयो। ऐन नियम बुझेको तथा व्यवस्थापकीय तालिम लिएका व्यक्तिलाई मात्रै नेतृत्वको नियुक्ति गर्दा अस्पतालको सेवा सुधार गर्न सकिने उहाँको भनाइ छ। अर्घाखाँचीको सन्धिखर्क 2 बेलबाटीका नजिकै बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। प्युठानमा रहेको स्वर्गद्वारीको दर्शन गरेर अर्घाखाँचीको सुपा देउरालीका लागि छुटेको ग2 ख 68 नम्बरको बस बेलबाटीका नजिकै दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालयका अर्घाखाँचीका प्रमुख अम्बर थापाले सबै घाइतेहरूको सन्धिखर्कका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो। अर्घाखाँचीको सन्धिखर्क 2 बेलबाटीका नजिकै बस दुर्घटना हुँदा 30 जना घाइते भएका थिए। नेपाली श्रमिकहरूको मुख्य श्रम गन्तव्य देशमा नेपाल सरकारले राजदूतको सिफारिस गरेको छ। खाडीका 2 देश युएई र कुवेत बाहेकका अन्य देशमा राजदूतविहीन भएको करिब 7 महिनापछि बिहिबार बसेको मन्त्री परिषदको बैठकले मुख्य श्रम गन्तव्य देश खाडी र मलेसियामा राजदूत सिफारिस गरेको हो। मन्त्री परिषदको बैठकले 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सिफारिस भएका मध्ये 8 जना परराष्ट्र सेवाका सहसचिव छन् भने बाँकी 12 जनालाई राजनैतिक नियुक्तिका आधारमा सिफारिस गरिएको छ। ज्योति प्याकुरेल दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस हुनुभएको छ। श्रम गन्तव्य देश मलेसियाका लागि डेलीराज पौडेल, खाडीका मुख्य श्रम गन्तव्य देश साउदीका लागि नवराज सुवेदी र कतारका लागि नरेश विक्रम ढकाल लगायतका सिफारिस हुनुभएको छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले नागरिकका लागि साधारण सेयर बिक्री खुला गरेको छ। कम्पनीले आजबाट प्रतिकिता 100 रुपैयाँ अङ्कित मूल्यमा 2,36,25,000 रुपैयाँ मूल्य बराबरको 2,36,250 किता प्रारम्भिक सार्वजनिक निष्कासन IPO को बिक्री खुला गरेको हो। कम्पनीले निष्कासन गरेको साधारण सेयरमा जारी पुँजीको 0.5% अर्थात् 3,281 किता सेयर कर्मचारीलाई र निष्कासित सेयरको 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी 2,21,156 किता सेयर खरिदका लागि नागरिकहरूले आवेदन दिन पाउने कम्पनीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। नागरिकहरूले यही चैत 29 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने यस अवधिमा माग बमोजिमको आवेदन नआए आउँदो वैशाख 9 गतेसम्म निष्कासन खुला रहने कम्पनीले जनाएको छ। राष्ट्रिय लोकदोहोरी महोत्सव 2078 शनिबारबाट सुरु हुने भएको छ। टुडीखेलमा आयोजना हुने महोत्सवको बिहिबार आयोजक DR मुभिज एन्ड फिल्म्स लिमिटेडले पत्रकार सम्मेलन गर्दै विभिन्न पक्षको जानकारी दिएको हो। 5 दिनसम्म चल्ने महोत्सवको उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले उद्घाटन गर्ने आयोजकले जनाएको छ। खुला प्रतियोगिता मध्येकै पहिलो ठुलो पुरस्कार राशिको महोत्सवमा 70 भन्दा बढी समूहको सहभागिता रहने महोत्सव मूल आयोजक समितिका अध्यक्ष नवराज ढुङ्गानाले जानकारी दिनुभयो। महोत्सवमा प्रथम हुने समूहलाई 5 लाख रुपैयाँ सहित अन्य पुरस्कार प्राप्त गर्नेछन्। यस्तै द्वितीय, तृतीय र सान्तवना हुनेले क्रमशः 3 लाख, 2 लाख र 1 लाख नगद रुपैयाँ सहित अन्य पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको निर्णायकमा गायक गायिका पुरुषोत्तम नेउपाने, गमेश दुलाल, हरि थापा, सीता थापा, रिता थापा, कमलीकान्त भेटवाल र शिव हमाल रहनेछन्। वर्तमान राजनीतिक परिवेश र आयाममा आधारित नाटक 3 ट्रान्जिट शुक्रबारबाट मण्डला नाटकघरमा मञ्चन भएको छ। काठमाडौँ थापागाउँ स्थित नाटकघरमा बेलुका 5 बजेदेखि सुरु हुने नाटकलाई सोमनाथ खनालले निर्देशन गर्नुभएको हो। वैशाख 4 गतेसम्म चल्ने नाटकमा बुद्धि तामाङ र विजय बरालको मुख्य भूमिका छ। काठमाडौँ, दुबई र अमेरिकामा 3 ट्रान्जिटमा भेटिएका एक आपसमा अपरिचित नेपालीहरूले नेपालको राजनीतिलाई कसरी बुझेका छन् भन्ने कथा नाटकले प्रस्तुत गर्नेछ। नाटकमा मोहन चामलिङ राई, कृष्णा बस्नेत, विपिन जयसवाल, प्रशंसा शिवाकोटी, प्रवीण पुरी, रविन्द्र खत्री, भुवन लोहार, न्याथन रायन लगायतका कलाकारहरूको अभिनय छ।
साउदी अरब र संयुक्त अरब एमिरेट युएईले द्वन्द्वग्रस्त यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। यमनी राष्ट्रपति अब्द रब्बु मन्सुर हाडीको नेतृत्वमा रहेको परिषदको गठनपछि यमनका लागि सहयोगको घोषणा गरिएको छ। साउदी अरब र युएईले संयुक्त रूपमा प्रस्तावित 2 अर्ब डलर र संयुक्त अरब एमिरेट यमनको केन्द्रीय बैंक मार्फत यमनमा आधारभूत सहयोगको लागि रकम दिने भएको हो। सो सहयोगको रकम पेट्रोलियम पदार्थ तथा विकास परियोजनामा खर्च गरिनेछ। यसैबीच साउदी अरबले यमनी परिषदलाई हुथी विद्रोहीसँग वार्ता सुरु गर्न आग्रह गरेको छ। नेपाली राष्ट्रिय फुटसल टोली किर्गिस्तानको साबिक विजेता फरवाटर एफसीसँग पराजित भएको छ। किर्गिस्तान स्थित बिस्केका स्थित मेडिकल युनिभर्सिटीमा सम्पन्न खेलमा नेपाली टोली 2-0 गोल अन्तरले पराजित भएको हो। खेलको 20औं मिनेटमा किर्गिस्तानी टोलीले खेलमा अग्रता बनाएको थियो। पहिलो हाफमा 1 गोलले पछि रहेको नेपालले दोस्रो हाफमा दबाव बनाउँदै उत्कृष्ट पुनरागमन गरेको थियो। दोस्रो हाफमा खेलमा दबाव बनाए पनि नेपालका 3वटा प्रहार गोलपोस्टमा ठोकिएर बाहिरिएका थिए। तर 43औं मिनेटमा कारगिल टोलीले काउन्टरमा गोल थाप्न सफल भयो। त्यसअघि नेपाली टोलीका आदिल अहमदले कर्नरबाट पाएको बललाई पोस्टको दिशा दिँदै गोल गरे पनि त्यसलाई रेफ्रीले उक्त गोललाई मान्यता दिएका थिएनन्। फरवाटर टिमका प्रशिक्षक गुफ्रोव रुसलानले दुई टोलीले राम्रो खेलेको भए पनि आजको खेलमा आफूहरू भाग्यमानी रहेको बताएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।